हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। वंदे देव उमापतिं सुरगुरुं वंदे जगत्कारणम् वंदे पन्नगभूषणं मृगधरं वंदे पशूनां पतिं वंदे सूर्यशशाङ्कवन्दिनयनं वंदे मुकुन्दप्रियं वंदे भक्तजनाश्रयं च वरदं वंदे शिवं शङ्करम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री शिव महापुराण श्रवण गर्दै गर्दै आउने क्रममा आज हामी आजको नयाँ भाग 13 मा उपस्थित भइसकेका छौं। हो प्यारा भगवानका भक्त सज्जनवृन्द, हामीले यहाँ श्रवण गर्दै थियौं कि बुद्धिमान मनुष्यले अर्काको अवगुणहरूका बारेमा बताउनु हुँदैन, उसको सगुणका बारेमा, उसको गुणका बारेमा बताउनु राम्रो हुन्छ। यदि अवगुण आदिका बारेमा बताउँछ कोही पनि धर्मात्मा व्यक्तिले भने उसको दोषको भागी ऊ बन्नु पर्दछ र अवगुण आदिको चर्चा पनि गर्नु हुँदैन र अवगुण आदिको चर्चा पनि सुन्नु हुँदैन। शास्त्र आदिले यसरी बताएका छन्। र यहाँनिर हामीले गर्नुपर्ने कार्यहरू के रहेका रहेछन् त हामीले यो श्रवण गरेर भए पनि हाम्रो यो चित्तलाई, हाम्रो यो शरीरलाई, हाम्रो यो मन बुद्धि इन्द्रियलाई हामीले पवित्र बनाउने प्रयत्न गरिरहेका छौं र पवित्र बनाइरहेका छौं। ओहो प्यारा भक्त भागवतहरू, हामीले यहाँ सुन्दैछौं कि विधिपूर्वक दिएको आहुतिले सूर्य र अग्निलाई के गर्नुपर्दछ, सन्तुष्ट बनाउनु पर्दछ भनेसम्मका प्रसङ्गलाई हामीले हिजो श्रवण गर्दै थियौं। अब त्योभन्दा अगाडिका कुराहरूलाई बुझ्नका लागि अगाडिको भाग हजुरहरूले श्रवण गर्नुपर्ने हुन्छ। हामी यहाँबाट उता निरन्तर जान्छौं। अब अगाडिको कुरा हामीले दोहोऱ्याउँदैनौं, हामी फटाफट अगाडि बढिरहन्छौं र यहाँ हामी सिर्फ कथा भन्ने छौं हजुरहरू समक्षमा, अरू फाल्टु गन्थन गर्ने छैनौं। अब बीचमा केही बुझाउनु पर्ने प्रसङ्गहरू आए भने त्यहाँ हामी केही कुराहरू पनि गरौँला, तर हामी सिर्फ यहाँ जस्तो कथा छ त्यही हामीले श्रवण गर्ने हो। अशक्तस्तु एककाले वा सूर्याग्नि च यथा विधि तन्नुलं धान्यमाज्यं वा फलं कन्दं हविस्तथा। यहाँनिर बताइएको छ ऐश्वर्य सिद्धिका लागि अग्निहोत्र गर्नुपर्दछ। चामल, धान, घिउ, फल, कन्दमूल लगायतबाट विधिपूर्वक चरु बनाएर उचित किसिमले सूर्य र अग्निलाई आहुति दिनुपर्दछ, हवन गर्नु पर्यो। यी कुराहरू यहाँ बताइयो। यदि आहुति हाल्ने सामग्रीको अभाव भयो, जुटेन, सम्भव भएन यी कुराहरू भने मुख्य होम मात्र गर्नुपर्दछ। सधैँ सुरक्षित रहने अग्निलाई अजस्त्र भनिन्छ। जहाँ निरन्तर अखण्ड अग्नि बल्या हुन्छन् नि त्यहाँ त्यो असज्र हो। सुरक्षित जहिले तहिले हामीले सुरक्षित गरेर राखेका हुन्छौँ, निभ्न दिएका हुँदैनौँ। त्यसको शक्ति बहुत हुन्छ प्यारो भक्त भागवतहरू। सन्ध्याका समयमा जप मात्र वा सूर्यको वन्दना मात्र गर्नुपर्दछ। आत्मज्ञान तथा धन प्राप्त गर्ने अभिलाषा भएको मनुष्यले यही विधि अनुसार उपासना गर्नुपर्छ। जसले आफ्नो नित्य धर्मको पालना गर्दछन् तिनीहरू सबैले स्वर्ग लोक प्राप्त गर्दछन्। सबले भनौं हर हर महादेव। हजुरहरूले कमेन्ट बक्समा हर हर महादेव लेख्दै हुनुहुन्छ आउनेहरूले विशेष। अब कतिजना हामीले त कमेन्ट नै गर्न आउँदैन गुरुजी भनेर भन्दै हुनुहुन्थ्यो। हजुरहरूलाई आउँदैन त पर्दैन, किन गरिराख्नु पर्यो हैन। तर हजुरहरूले जसलाई लेख्न आउँदैन नि उहाँहरूले मुखले हर हर महादेव भनिदिनु होला। लेख्न आउनेहरूले कमेन्ट बक्समा लेखिदिनु होला, किनभने उनै भगवान भोले बाबाको नाम हामीले जप्दैछौँ। हर हर महादेव, ओम नमः शिवाय, शिवाय नमः।
अथवा ओम श्री कृष्णाय पनि लेख्न सकिन्छ। तत्त्व त एउटै त पनि हैन, राम भने पनि श्याम भने पनि नारायण भने पनि। ऋषिहरूले अगाडि गएर यहाँ प्रश्न गर्दै हुनुहुन्छ सुतजीलाई, अग्नि यज्ञम देव यज्ञम ब्रह्म यज्ञम तथैव च गुरु पूजाम ब्रह्म तृप्तिम क्रमेण ब्रूहिणः प्रभो। हे प्रभो गुरुजी, अग्नि यज्ञ देव यज्ञ ब्रह्म यज्ञ गुरु पूजा, यसको जुन गुरु पूजाको गुरुको पनि पूजा र ब्रह्मलाई तृप्त गराउने विषयमा विस्तारपूर्वक बताइदिनुहोस्। यो कसरी हुन्छ? यो त सबै कुरा बुझ्नु पर्यो नि त, जान्नु पर्यो। अग्नि यज्ञ के हो, देव यज्ञ ब्रह्म यज्ञको बारेमा हजुरले भन्दै हुनुहुन्छ, तर अब यो त गर्नै जाने छैन, के गर्ने? सुतजीले अगाडि गएर भन्नुहुन्छ, अग्नौ जुहोति यद द्रव्य अग्नि यज्ञ सौच्यते ब्रह्मचर्याश्रमस्थानं समिदाधानमेवहि। सुतजी भन्नुहुन्छ अगाडि गएर, हे महर्षिहरू, गृहस्थ मनुष्यले बिहानको समयमा सन्ध्या र बिहानको समयमा जुन चामल समेतका पदार्थको आहुति लगाउँछ त्यसलाई अग्नि यज्ञ भनिन्छ। अग्नि यज्ञ भनेको यो हो। जो ब्रह्मचर्य आश्रममा रहेका छन् तिनीहरूको लागि समिधा स्थापना नै अग्नि यज्ञ हो भने उनीहरूले समिधाकै अग्निमा आह्वान गर्नुपर्छ। सबले भनौँ हर हर महादेव। ब्रह्मचर्य आश्रममा बसेको ब्राह्मणको जुन समयसम्म विवाह हुँदैन नि, जुन समयसम्म उसले विवाह गरे हुँदैन, उसले उपासनाका लागि ग्रहण गरिने अग्निको प्रतिष्ठा गर्दैन। त्यस समयसम्म उसका लागि अग्निमा समिधाको आहुति, व्रतको नियम पालना र विशेष उपासना परम कर्तव्य हुन्छ। जसले बाहिरी अग्नि विसर्जन गरेर आफ्नो आत्मामा अग्नि स्थापना गरेको छ त्यस्ता सन्यासीहरूले हवन र अग्नि यज्ञका रूपमा निर्धारण गरिएको समयमा कल्याणदायक थोरै र पवित्र भोजन गर्नुपर्दछ। ल हेर्नुहोस्, हामीले हृदयमा पनि भगवानलाई सजाउन सक्दछौँ। हुन त मैले अस्ति हजुरहरूलाई भनेको थिएँ, अब कलश स्थापना पनि हामीले हृदयमा गर्ने भने होइन। भगवान अब कोही विदेशमा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, कलश दियो अखण्ड बाल्न नसकिएला, यो कथा लामो हुन्छ होइन। हाम्रो 2-4 दिनमा सकिने कथा पनि होइन। हामी त यहाँ जति सुन्दैछौँ यो त एकदम विधिवत रूपमा पुरा सुन्दैछौँ होइन। श्रद्धा नै छ भने पनि हजुरहरूले अब कलश पनि स्थापना त गर्न सक्नुहुन्छ। कलश स्थापना गर्ने विधि थाहा छँदैछ, अथवा आफूले नित्य पूजा गर्ने ठाउँमा तिनै कलशलाई माने पनि हुन्छ। यहाँनिर फाल्टु हामीले केही गर्नुपर्ने पनि हुँदैन। नित्य त पूजा हजुरहरूले गर्नुभएकै होला नि, होइन र? हो, त्यहीँनिर एउटा कलशमा भगवान भोले बाबाको स्थापना पनि हजुरहरूले गर्नुभएकै होला। कतिले घरमा शिवलिङ्गम राखेर पूजा गर्नुभएकै छ होइन। होइन, भगवान श्री हरि विष्णु हुनुहुन्छ। भगवान श्री हरि विष्णु नै भगवान भोले बाबा पनि हुनुहुन्छ। त्यो हो। त्यसैले हामीले कलशमै पनि भगवान भोले बाबालाई ओम नमः शिवाय भनेर यसो हामीले थोरै फुल राखिदिन सक्दछौँ, चन्दन राखिदिन सक्दछौँ, ओम शिवाय नमः भनेर। मतलब केही पनि भएन भने झन्झट गर्नु पर्दैन। मैले भनिसकेकै छु। अब श्रद्धा छ भने हजुरले स्थापना गर्नुहोला, दियो बाल्नुहुन्छ दियो बाल्नु होला। बिहान बेलुका भगवान भोले बाबाको चाहिँ फोटोको अगाडि बाल्नु होला। मलाई जुन श्री शिव महापुराण श्रवण गरेको पूर्ण फल प्राप्ति होस् भन्नु होला। भइगयो त होइन। मैले त अगाडि पर्दैन नि भनिदिएको थिएँ, तर धेरैले हामीलाई फोन गर्नुभयो, गुरुजी हामीले त भगवान भोले बाबाको फोटो हजुरले पर्दैन त भन्दै हुनुहुन्थ्यो, तर मनले मानेन। भगवान भोले बाबाको फोटो राखेका छौँ, अगाडि दियो बालेका छौँ, एउटा दियो छुट्टै भगवान भोले बाबाका अगाडि बालेका छौँ। पुराण श्रवणको पूर्ण फल हामीलाई मिलोस् भनेर यो श्री शिव महापुराण सुनिन्जेल हामी बाल्नेछौँ बिहान बेलुका भन्नुभएको छ। अखण्ड बाल्नु पर्दैन, फेरि झन्झट नगर्नु होला। अब फेरि श्रद्धै छ भने त अब यहाँ मैले पर्दैन भनेर पनि हुँदैन, हजुरहरूको इच्छा हुन्छ होइन। तर हजुरहरूले अब बिहान बेलुका यसो बाल्न सक्नुहुनेछ, ठिकै छ। त्यो पनि आफ्नो श्रद्धाको कुरा हो, हजुरहरूले गर्न सक्नुहुन्छ। यसो गरियो भने फल त हामीलाई मिल्छ, नमिल्ने भन्ने होइन। श्रवणको फल नै हामीलाई मिलिरहेको छ। त्यो गरियो भने हामीले घरमै हामीले चाहिँ श्री शिव महापुराण लगाएका छौँ होइन भन्ने, अथवा हामीले चाहिँ जहाँ जहाँ बसे तापनि आफूले पुराण लगाएको फल हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। यो हजुरहरूलाई हामीले अवसर दिएका हौँ, अरू केही पनि छैन। प्याराभक्त भागवतहरू आफूले अवसरको फाइदा लिने, आफूले पुण्य कमाउने। आफूले चाहिँ यो पुण्य कमाएको त अब पछि मृत्यु पछाडि हामीलाई काम लाग्छ। ल हेर्नुहोस्, यहाँनिर अघि भन्दै हुनुहुन्थ्यो नि सुतजीले, के गर्ने? आत्मामा अग्नि स्थापना गर्न सकिन्छ। अग्नि त आत्मामा स्थापना गर्न सकिन्छ भनिसकेपछि हामीले सबै कुरा होइन आफ्नो आत्मामा स्थापना गर्ने। तर आत्मामा भगवान हुनुहुन्छ भन्ने, अनि फेरि खानेकुरामा चाहिँ जे पाए त्यही खाइदिने, त्यो गरियो भने चाहिँ हुन्न फेरि
हामीले शुद्ध सात्विक भोजन गर्नुपर्दछ। यी कुराहरू रहेका छन्। अब यहाँनिर बताइएको छ कि अग्नि स्थापना गरेको छ। त्यस्ता सन्यासीहरूले हवनमा अग्नि यज्ञका रूपमा निर्धारण गरिएको समयमा कल्याणदायक थोरै वा पवित्र मात्र भोजन गर्नुपर्दछ। थोरै गर्नुपर्यो भोजन, पवित्र गर्नुपर्यो। फेरि यहाँ त्यो कुरा पनि आयो। फेरि यहाँ सन्ध्याका समयमा अग्निका लागि हालिएको आहुति धन प्रदायक हुन्छ। ल हेर्नुहोस्, अब कुन समयमा हामीले अग्निमा आहुति लगाइयो भने हामीलाई के प्राप्ति हुन्छ भन्ने यहाँनिर फलको कुरा पनि आएको छ। यो पनि जान्नुपर्छ हामीले। अनि बिहानको समयमा सूर्यका लागि लगाइएको आहुति उन्नतिदायक हुन्छ। उन्नति प्रगतिमा कहीँ बाधा रहेको छ भने बिहानको समयमा यसो हवन गर्ने प्रयत्न गर्नुपर्छ। अब हाम्रो घरमा फेरि कहाँ आगो बाल्ने, होइन? अहिले त धुवा हुन्छ भन्छौँ, कहाँ आगो बाल्ने, गाह्रो छ नि त। यी सबै कुराहरू छन्। अब हामीले चाहिँ नित्य हवन हुने एउटा केही तयारी, एउटा केही योजना चाहिँ बनाउँदैछौँ। अब हेरौँ अब कस्तो के हुन्छ। नित्य यसो हवन गरिदिन पाए हजुरहरूलाई पनि हुन्थ्यो, हामीलाई पनि हुन्थ्यो भन्ने इच्छा पनि छ। त्यो पनि विचार चाहिँ गर्दैछौँ। तर हामी विचार गर्छौँ गर्न चाहिँ, तर काम चाहिँ अलिकति ढिलै हुन्छ। किनभने मेरो एउटै मात्रै काम छैन र अलिकति गाह्रो छ, धेरैतिर भएको कारणले गर्दा। अब एउटै मात्रै पुराण वाचन मात्रै काम भए त म सबै कुरा भ्याउँथेँ, होइन? हजुरहरूका लागि सबैका लागि हुन्थ्यो। तर अन्यतिर अब ज्योतिषतिर, वास्तुतिर, यताउता सबैतिर भएका कारणले गर्दा अब सबैलाई टाइम दिनुपर्ने हुन्छ, समय पनि मिलाउनु पर्ने हुन्छ। ठिकै छ। अब यसका लागि पनि हामीले चाहिँ सोच्दैछौँ। ल हेर्नुहोस्, उन्नति प्रगतिमा कहीँ बाधा व्यवधान अडचन भइरहेको छ, कामहरू बनेको छैन, विभिन्न समस्याहरू छ, आफ्ना सन्तति आदिले उन्नति प्रगति गरेका छैनन्, देश परदेश कहीँ दुःख भइरहेको छ, भनेका समयमा काम बन्दैन, होइन? यी सबै निवारणका लागि बिहानको समयमा सूर्यका लागि आहुति लगाइयो भने त्यो सबैभन्दा उन्नतिदायक हुन्छ। दिनको समयमा अग्नि सूर्यमा समाहित हुने भएकाले बिहान सूर्यलाई दिएको आहुति पनि अग्नि यज्ञभित्रै पर्दछ। यो अग्नि यज्ञको वर्णन भयो। अब यहाँनिर अगाडि बताउँदै हुनुहुन्छ विभिन्न यज्ञको वर्णन छ नि त यहाँ। अब अर्को छ इन्द्रादि समस्त देवताको उद्देश्य गरेर अब यहाँ के गर्ने, के गर्न सकिन्छ त्यो पनि बताउनु भएको छ। अग्नि यज्ञो हेयं प्रोक्तो दिवा सूर्य निवेशनात् इन्द्रादीन् सकलान् देवा नोद्दिश्याग्नौ जुहोतियत्। यहाँनिर भनियो इन्द्रादि सकलान् देवान्, इन्द्र सहितका देवताहरूलाई सन्तुष्ट बनाउनका लागि अग्निमा जुन आहुति लगाइन्छ त्यसलाई देवयज्ञ भनिन्छ। ल हेर्नुहोस्, अनि गृहस्थको धार्मिक कर्म विशेष समेतका यज्ञलाई देवयज्ञ मान्नु पर्दछ। लौकिक अग्निमा सम्पन्न गरिने जुन बालकको 1 वर्ष 3 वर्ष वा आफ्नो चलनअनुसार व्रतबन्ध गर्नुभन्दा अगाडि गरिने 16 संस्कार मध्येको एक संस्कार गर्दा जुन हवन गरिन्छ, 16 संस्कार आदि मध्येमा पनि त हवन त हामीले गरिन्छ, त्यसलाई देवयज्ञ नै भनिन्छ। अब ब्रह्मयज्ञको वर्णन गरिएको छ यहाँ। दुई ब्राह्मण, क्षत्रिय, वैश्य आदिले देवताको तृप्तिका लागि अथवा हामी सबैले देवताका तृप्तिका लागि नियमित रूपमा ब्रह्मयज्ञ गर्नुपर्दछ। वेदको जुन नियमित र नियमपूर्वक अध्ययन गरिन्छ त्यसलाई पनि ब्रह्मयज्ञ भनिन्छ। बिहानको नित्य कर्म गरेपछि सन्ध्याकालसम्म ब्रह्मयज्ञ गर्न सकिन्छ, तर रात्रिमा ब्रह्मयज्ञ गर्नु हुँदैन। सबले भनौँ हर हर महादेव। ब्रह्मयज्ञ कहिले गर्नु पर्यो? रात्रिको समयदेखि बाहेक गर्नु पर्यो। बिहानको समयमा गर्न सकियो, होइन? सन्ध्याकालीन समयमा पनि सकियो, तर राति चाहिँ हुँदैन। अब यहाँनिर अरू पनि कुरा बताइएको छ। अग्नि बिना देवयज्ञ कसरी सम्भव हुन्छ र? यी कुराहरू यहाँनिर बताइएको छ। प्यारा भक्त भागवतहरू, अब बिना अग्नि देवयज्ञ सम्पन्न गर्न सकिन्न। यहाँनिर त्यही बताइयो। अनग्नौ देवयजनम श्रेणुता श्रद्धयादरात् आदिसृष्टौ महादेव सर्वज्ञ करुणाकरः। अब बिना अग्नि देवयज्ञ सम्पन्न हुन सक्दैन भन्ने कुरामा यहाँनिर सुतजीले बताउँदै हुनुहुन्छ। सृष्टिको आरम्भमा सबै कुरा जान्ने दयालु र सर्वशक्ति सम्पन्न शिवले सबै लोकको कल्याणका लागि बारहरूको कल्पना गर्नुभएको छ। यहाँ हामीले भन्छौँ नि आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार बारहरूको कल्पना गर्नुभयो। भगवान शिव संसार रूपी रोग निर्मल पार्ने वैद्य हुनुहुन्छ भगवान भोले बाबा। हामीलाई रोग लाग्यो, विभिन्न कष्ट भयो, होइन? मृत्युजन्य हामीले सपनाहरू देखियो भने हामीले भगवान भोले बाबाको मन्दिरमा जाने, शिवलिङ्गममा जल चढाउने, पञ्चामृत अर्पण गर्ने, त्यो कार्य गरियो भने दुःस्वप्नहरू नाश हुन्छ। खराब कोही बेला गधामा चढेर चाहिँ ओह्रालो लाग्दै गरेको सपना देखिएला, कोही बेला दाँत फुक्लेको सपना देखिएला, होइन? यस्तो अवस्थामा त्यसो गर्न सकिन्छ। सबैको आज्ञा र सबै औषधिहरूको पनि औषधि हुनुहुन्छ भगवान भोले बाबा। उहाँले पहिले बारहरूको कल्पना गर्नुभयो।
जसले आरोग्यता प्रदान गर्दछ बारहरूको स्मरण गर्नाले। यसपछि उहाँले आफ्नो माया शक्तिको बार बनाउनु भयो जुन सम्पत्ति प्रदायक छन्। उहाँले जन्मदै दुर्गतिको शिकार भएको बालकको रक्षाका लागि कुमारका बारको कल्पना गर्नुभएको छ। त्यस पछाडि उहाँले अलक्षिन्द्र पाप हटाउने तथा सबै लोकको कल्याण गर्नेवाला अभिलाषाले विष्णुको बार पनि बनाउनु भएको छ। यसपछि उहाँले पुष्टि र रक्षाका लागि ब्रह्माको जुन आयुषकारक बार रहेको छ त्यो बार पनि उहाँले बनाउनु भएको छ। कसले? भगवान भोले बाबाले, जसबाट समग्र जगतको आयु बढ्न सकोस्। यस पछाडि तिनै लोकको वृद्धिका लागि उहाँले पुण्य र पापको रचना गरेर त्यस्ता कर्म गर्ने मनुष्यहरूलाई राम्रो र नराम्रो फल दिनका लागि इन्द्र र यमराजका बारहरू बनाउनु भएको छ। यी दुवै बारले भोग उपलब्ध गराउने र मनुष्यलाई मृत्युको भयबाट मुक्त गराउने काम गर्दछ। सबले भनौँ हर हर महादेव। यस पछाडि उहाँले आफ्नै सार रूपी तथा प्राणीहरूलाई सुख र दुःख सङ्केत दिने सूर्य सहितका 7 वटा ग्रहहरूलाई ती बारहरूको अधिपति बनाइदिनु भएको छ। ती सबै ग्रह नक्षत्रहरूको ज्योतिर्मय मण्डलमा रहेका छन्। शिवको बार वा दिनको अधिपति सूर्य हुन्। हामीले यसरी बुझ्नु पर्दछ। शक्ति सम्बन्धी बारका अधिपति के हुन्? सोम हुन्। अनि कुमार सम्बन्धी दिनका अधिपति मङ्गल हुन्। विष्णु बारका अधिपति बुध हुन् भने ब्रह्माको बारका अधिपति बृहस्पति हुन्। इन्द्रको बारका अधिपति शुक्र हुन् र यमराजको बारका अधिपति शनि हुन्। आफ्नो बारमा गरिएको ती देवताहरूको पूजा उनीहरूको आफ्नो फल प्रदायक हुन्छ। हामीले ग्रह शान्ति भन्छौँ नि। अब यो ग्रहको बारेमा अलिकति ज्योतिषीय ज्ञान पनि चाहियो, त्यतिकै त हुँदैन। फेरि यहाँनिर अब ज्योतिषीय ज्ञान ज्योतिषको ज्ञान नभएका आजले त अब जे पनि भन्छन् फेरि भन्न चाहिँ, तर यहाँनिर प्रष्ट रूपमा श्री शिव महापुराणमा उल्लेख गरिएको छ। अब यी कुराहरूलाई कटाउन पनि सक्छन्, तर यहाँ जस्तो छ त्यही कुरा हजुरहरूलाई हामीले बताइरहेका छौँ। यहाँ एउटा कुरा पनि काटिँदैन। सबले भनौँ हर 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 महादेव शम्भो। आरोग्यम सम्पदस्यैव व्याधीनां शान्तिरेव च पुष्टिरायुस्तथा भोगो मृतेर्हानिर्यथा क्रमम्। यहाँनिर फेरि बताउँदै हुनुहुन्छ सुताजीले, सूर्य आरोग्य र चन्द्रमा सम्पत्ति प्रदायक हुनुहुन्छ। चन्द्रमा र सूर्यको आराधना गर्दा आरोग्यता र सम्पत्ति मिल्छ भन्ने कुरा हो। अनि मङ्गलले व्याधिहरूको निवारण गरिदिनुहुन्छ, रोग व्याध आदिको। बुधले पुष्टि प्रदान गरिदिनुहुन्छ, शारीरिक पुष्टि दिनुहुन्छ बुध ग्रहले। बृहस्पतिले आयु बढाइदिनुहुन्छ। शुक्रले भोग उपलब्ध गराइदिनुहुन्छ। शनिले मृत्युबाट बचाइदिनुहुन्छ। मृत्युको घडी आएको छ भने महाकाल शनि मृत्युञ्जयको हामीले जप गर्छौँ नि भगवान भोले बाबालाई साक्षी राखेर हो होइन, ओम त्र्यम्बकम यजामहे भन्दै हो शनिले हाम्रो मृत्युबाट बचाइदिनुहुन्छ। यसरी 7 वटा बारको फलको विषयमा सिलसिलाबद्ध रूपमा बताइएको छ, जुन ती देवताहरूको दयाले प्राप्त हुन्छन्। अन्य देवताहरूको पूजाको फल पनि शिवबाटै प्राप्त हुन्छ, अरूबाट सम्भव छैन। सबले भनौँ हर हर महादेव। देवताहरूको प्रसन्नताका लागि 5 प्रकारको पूजा विधिका बारेमा बताइएको छ। ती देवताहरूका मन्त्रको जप पहिलो के हो? विधि हो। तिनीहरूका लागि अर्को दोस्रो नम्बरमा के रहेको छ? होम रहेको छ। त्यसैले हामीले ग्रह शान्ति गर्छौँ नि। अब काहीँ हजुरहरूले ग्रह शान्ति गराउनु भएको होला अथवा घरमै गर्नुभएको होला। ग्रह शान्ति गर्दाखेरि हवन अनिवार्य गर्नुपर्छ है। मैले त बारम्बार भन्ने गरेको छु, शिवजी जुराएर अनि पहिले विधि गर्नु पर्यो। विधि भनेको के हो? जप हो, पूजा हो, ध्यान हो, न्यास हो, सबै हो, पाठ हो। त्यस पछाडि हवन गर्नुपर्दछ। अनि त्यस पछाडि तेस्रोमा के रहेको छ? दान गर्नुपर्दछ र चौथोमा तपस्या विधि रहेको छ। कुनै पनि वेदी, प्रतिमा, अग्नि वा ब्राह्मणको शरीरमा आफूले उपासना गर्ने देवता रहेको सम्झिएर 16 उपचारले उनको पूजा गर्नु 5औं विधि होला। वेदीको, प्रतिमाको अनि अग्नि र ब्राह्मण शरीरमा हामीले के सम्झनु पर्दो रहेछ? हामीले पूजा गर्ने देवता चाहिँ ब्राह्मणको शरीरमा हुनुहुन्छ अथवा अग्निमा हुनुहुन्छ अथवा देव प्रतिमामा हुनुहुन्छ अथवा वेदीमा हुनुहुन्छ। त्यो सम्झिनु पर्दछ पहिले, अनि 16 उपचारले पूजा गर्नुपर्दछ। यो के रहेको छ? 5औं विधि। यिनीहरूमा पूजाको उत्तरोत्तर आधार उत्तम रहेको छ यहाँनिर। अनि पूर्वको अभावमा उत्तर आधार अवलम्बन गर्नुपर्दछ। अगाडि बताइयो नि ती विधिका कुराहरू। त्यो हुँदै गएन भने यो अन्तिमको विधि हामीले अपनाउन सकियो, जस्तै वेदी, प्रतिमा आदिको पूजा अनि अग्नि अनि ब्राह्मण आदिको पूजा। यो कुराहरू रहेको छ। दुवै आँखा, टाउकाको रोग, कुष्ठरोगको उपचारका लागि सूर्यको पूजा गरेर ब्राह्मणलाई भोजन गराउनु पर्दछ। कस्तो राम्रो कुरा। हामीलाई टाउकाको समस्या छ, प्रेसर हाई छ होइन, अथवा र उच्च रक्तचाप भनिन्छ नि, अथवा टाउको पोल्ने, टाउको दुख्ने, यी विभिन्न समस्याहरू छन् भने
टाउको रोग र कुष्ठरोगको उपचारका लागि मैले भनिहालेँ के गर्नु पर्यो, सूर्यको पूजा। त्यस पछाडि के गर्नु पर्यो, ब्राह्मण आदिलाई दान भोजन आदिको व्यवस्था मिलाउनु पर्दछ। त्यो भयो भने त्यसले धेरै राम्रो गर्छ। अब यो एकैचोटि गर्दा हुने कुरा होइन, बिस्तार बिस्तार गरेर यसले काम गर्ने हो। हामीले अब डक्टरको औषधि एकैचोटि खाँदा त लाग्दैन होइन, त्यसको पनि मियाद हुन्छ। अब त्यस पछाडि एक दिन, एक महिना, एक वर्ष वा 3 वर्षसम्म निरन्तर यो कार्य गरिरहनु पर्दछ। यसबाट यदि प्रबल प्रारब्ध बन्न सक्यो भने रोग र वृद्धावस्था लगायतका रोगहरू निको हुन्छ। ल सबले भनौँ हर हर महादेव। ल सबै जाति हुन्छ, रोग जाति हुन्छ, सबै कुरा ठिक भएर जान्छ। तर हामीले गर्नु त पर्यो नि त। अब गर्दै गर्दैनौँ भने त कहाँबाट हुन्छ। यहाँनिर बताइयो जस्तै दिनम मासम तथा वर्षम वर्षत्रयमथापि वा प्रारब्धम प्रबलम चोतस्यान् नश्येद रोग जरादिकम। ल कुनै पनि रोग जरा व्याधि आदि निको हुन्छ, तर त्यसको म्यादभरि जस्तै 1 महिनादेखि माथि 1 दिन मात्रै पनि विधिवत रूपमा गरियो भने यसले केही हदसम्म राम्रो गर्छ। त्यस पछाडि 1 महिना, 1 वर्ष, 3 वर्ष यसरी निरन्तर गर्न सकिन्छ। इष्टदेवका नामरूपी मन्त्रहरूको जप लगायतको साधनाले बार आदिका अनुसार फल दिन्छ। आइतबार सूर्यका लागि, अन्य देवताहरूका लागि र ब्राह्मणहरूका लागि उत्तम वस्तु समर्पण गर्नुपर्दछ। आइतबार यो साधनाले उत्तम फल हामीलाई मिल्दछ भने यसका माध्यमद्वारा विशेष रूपमा पाप पनि नष्ट हुन्छ। सबै हाम्रा पाप राशिहरू के हुन्छ, नष्ट हुन्छ, धुमिल भएर जान्छ। यसरी बताइएको छ यहाँनिर। कस्तो राम्रो राम्रो कुराहरू, विधिहरू बताइएको छ। अनि अब यहाँ सोमबारको दिनमा विद्वान मनुष्यले सम्पत्ति प्राप्तिका लागि लक्ष्मी सहितको पूजा गर्नुपर्दछ। सोमबार के को पूजा, लक्ष्मीको पूजा हामीले गर्न सक्दछौँ। अब सोमबार त भगवान् भोले बाबाको पूजा पनि गर्छौँ, फेरि यो कुराहरू पनि छ। तर लक्ष्मीको पूजा गर्दाखेरि धन सम्पत्ति प्राप्ति हुन्छ। भगवान् भोले बाबाको पूजा गर्दा त हामीलाई अनेकौँ ऐश्वर्य प्राप्ति हुन्छ। अनि यहाँ पत्नी समेत ब्राह्मणलाई घिउमा पकाएको अन्नको भोजन गराउनु पर्दछ। सोमबारको हामीले व्रत बस्छौँ भने पनि यो विधि गर्न सकिन्छ। अब मङ्गलबार रोगको निदानका लागि काली सहितको पूजा गरेर ब्राह्मणलाई मुग र रहरको दाल सहितको अन्नको भोजन गराउनु पर्दछ। त्यसो गरियो भने हामीलाई राम्रो हुन्छ, रोग जाति हुन्छ। बुधबार विद्वान मनुष्यले दही सहितको अन्नले विष्णुको पूजा गर्नुपर्दछ। यसरी पूजा गर्दा पुत्र, मित्र, पत्नी समेत मोटा घाटा हुन्छन्। अलिकति जिउ लिन सकेका छैनन् होइन, समस्या परिरहेको छ भने हामीले यी कार्यहरू गर्न सक्दछौँ। जसले दीर्घायुको चाहना राख्दछ, लामो आयु होस् भन्दछ भने उसले बिहिबार देवताहरूको सन्तुष्टिका लागि के गर्नु पर्यो, कपडा, जनै, घिउ मिसाएको खिरले पूजा गर्नुपर्छ। अनि भोग प्राप्तिका लागि शुक्रबार आफ्नो चित्तलाई एकाग्र बनाएर देवताको पूजा गर्नुपर्छ भने ब्राह्मणहरूको तृप्तिका लागि 6 प्रकारको रस सम्पन्न अन्नको भोजन गराउनु पर्दछ। सबैले भनौँ हर हर महादेव। यस्तै प्रकारले स्त्रीहरूको प्रसन्नताका लागि सुन्दर कपडा लगायत दिनुपर्दछ शुक्रबार। अनि शनिले अकाल मृत्युबाट बचाउने भएका कारणले गर्दा अकाल मृत्युहरू पर्न आँटेको छ, कुण्डली हेराउँदा अथवा समस्या छ कहीँ हेराउँदाखेरि भने बुद्धिमान मनुष्यले रुद्र लगायतको पूजा गर्नुपर्दछ। तिलको होम र दानका माध्यमद्वारा देवताहरूलाई प्रसन्न गराउनु पर्दछ। ब्राह्मणहरूलाई तिल मिसाएको अन्नको भोजन गराउनु पर्दछ। जसले यसरी देवताको पूजा गर्छ उसले आरोग्य सहितको फल प्राप्ति गर्छ। सबैले भनौँ हर हर महादेव। देवानां नित्य यजने विशेष यजने पिच स्नाने दाने जपे होमे ब्राह्मणानां च तर्पणे। यहाँनिर फेरि अरू कुरा बताइएको छ। देवताहरूको नित्य पूजा अनि विशेष पूजा, स्नान, दान, जप, होम, तर्पण समेतमा तथा अन्य आइतबार लगायतका बारहरूमा विशेष तिथि र नक्षत्रहरूको योग परेको अवस्थामा गरिएको विभिन्न पूजाहरूको विभिन्न जुन देवी देवताहरू छन् उनीहरूको पूजामा भगवान शिवले नै ती देवताहरूका रूपमा पूजित भएर मनुष्यलाई आरोग्य लगायतको फल दिनुहुन्छ। ती सबैमा पनि के हुनुहुन्छ, भगवान भोले बाबा नै हुनुहुन्छ। चाहे विष्णुको पूजा गरे पनि त्यहाँ भगवान भोले बाबा नै हुनुहुन्छ। उहाँले के दिनुहुन्छ, हामीलाई आरोग्यता दिनुहुन्छ। चाहे श्री गणेशको पूजा गरे पनि अथवा सबैमा के हुनुहुँदो रहेछ, भगवान भोले बाबा हुनुहुँदो रहेछ। हामीले यसरी बुझ्नु पर्यो, शास्त्रले बताएको कुरा हो। यसै गरी स्थान, समय, पात्र, वस्तु, श्रद्धा र लोक अनुसार तिनको तारतम्यको सिलसिलालाई दृष्टिगत गर्दै शिवको आराधना गर्ने मनुष्यहरूलाई
उहाँले आरोग्य सहितको फल दिनुहुन्छ। माङ्गलिक कर्मको आरम्भमा र अन्त्येष्टि कर्मको अन्तमा आफ्नो जन्म नक्षत्रमा गृहस्थ मनुष्यले आफ्नो घरमा आरोग्यता लगायतको समृद्धिका लागि सूर्य सहितका ग्रहहरूको पूजा गर्नुपर्दछ। पूजा गर्नुपर्यो नवग्रहको। विशेष यसबाट देवताहरूको उपासनाबाट आफ्नो अभिलाषा अनुसारको वस्तु प्राप्त हुने कुरा सिद्ध हुन्छ। त्यसै भएर त ग्रह शान्ति गरिन्छ त, त्यतिकै किन गरिन्थ्यो? ल हेर्नुहोस्, ब्राह्मणहरूले वैदिक मन्त्र उच्चारण गर्नुपर्दछ, तर शुद्ध मन्त्र उच्चारण गर्नुपर्दछ अनि देवताहरूको उपासना गर्नुपर्दछ। यसमा ब्राह्मण शब्द भनेको यहाँनिर जसले ब्रह्म कर्म गर्दछ, चाहे क्षत्रिय वैश्य चाहे अन्य जोसुकै भए पनि सबै यिनीहरूले यी कर्महरू गर्न सक्दछन् र तान्त्रिक विधिद्वारा देवयज्ञ पनि गर्न सकिन्छ। कल्याणदायक फलको अभिलाषा राख्ने मनुष्यले प्रत्येक दिन आफ्नो क्षमता अनुसार देवताको पूजा गर्नुपर्दछ। सबले भन्नु हर हर महादेव। धनविहीन मनुष्यले तपस्याका माध्यमद्वारा र धनीले धनद्वारा देवताहरूको पूजा गर्नुपर्दछ। अब यहाँ यसरी देवताहरूको पूजाका बारेमा भयो। जस्तै अब धनले अब छैन भने अब त्यही अनुसार मनले होइन भक्तिभाव श्रद्धाले हामीले पूजा गर्नुपर्दछ। उनीहरूले यसरी पटक पटक चाहिँ अब यसरी पूजा गर्दाखेरि चाहिँ श्रद्धापूर्वक धर्मको अनुष्ठान कसैले गर्दछन् यसरी भने पटक पटक उत्तम लोकहरूमा अनेकौँ प्रकारका फलहरू भोग्दछन् उनीहरूले। र अब यो फलहरू त भोग्दछन्, अब यो पुण्य समाप्ति हुनसक्छ नि। जस्तै मोक्ष प्राप्त गरिएन भने त हामीले अब स्वर्गमा गए पनि अथवा चाहिँ गए तापनि त्यो पुण्य सकिसकेपछि त्यस पछाडि पृथ्वीमा फेरि जन्म लिनु पर्दछ। ल हेर्नुहोस्, जन्म लिनु पर्दछ। अनि धनीले भोग सिद्धिका लागि सधैँ अब बाटामा रुखहरू रोपेर मनुष्यहरूलाई छायाको व्यवस्था मिलाउनु धेरै राम्रो हुन्छ होइन। धनीले मात्र गर्न सक्ने कुरा होइन यो, सबैले अब गर्न सक्नेले गर्न सकिन्छ। अब अहिले त यो अवस्था छैन रहे पनि अब कहीँ कहीँ मन्दिरका कुराहरू भए, अझै पनि अब गाउँघरतिर यसो बाटामा कहीँ हिँड्ने ठाउँ छ भने त लामो बाटो अझै पनि मान्छेहरू हिँड्छन् भने त त्यस्तामा चाहिँ बरपिपलहरू रोप्ने कुराहरू पनि होइन, त्यो धेरै राम्रो हुन्छ। तर अहिले त मान्छेले हिँड्न छोडिहाले होइन, त्यो कुराहरू छन्। अब पानी पिउनका लागि इनार हामीले बनाइदिन सक्छौँ, सार्वजनिक नि, सार्वजनिक अचेल त टोइलेटको आवश्यकता हुन्छ क्या धेरै चाहिँ। हेर्नुहोस् हो कि होइन भन्नु त। अब कहीँ ठाउँमा गयो अब त्यहाँनिर मान्छेले एउटा सेवा त सेवा हो होइन, तर फोहोर हुन्छ नि हो, त्यस्तोमा चाहिँ सफा बनाउनका लागि जहाँबाट भए पनि यसरी दानहरू गर्न सकिन्छ। जस्तै पिउनका लागि अब त्यहीँ छेउमा एउटा पानी बनाइदिने अलिक परतिर उधी होइन, टोइलेटकै छेउमा नभए पनि अलिक परतिर उधी कतै त्यो गर्न सकिन्छ। अनि पोखरी लगायत बनाउन सकिन्छ, राम्रो राम्रो पार्कहरू जुनमा जहाँ चाहिँ राम्रो काम होस्। अनि वैदिक शास्त्रहरूको प्रतिष्ठाका लागि विद्यालय आदि बनाउन सकिन्छ, संस्कृत विद्यालय आदिमा दान गर्न सकिन्छ, गौशाला आदिमा दान गर्न सकिन्छ। अन्य तरिकाबाट पनि धर्म कमाउन सकिन्छ कि यहाँनिर त्यही बताइएको छ। अन्य तरिकाबाट पनि धर्म कमाउन सकिन्छ। हे ऋषिहरू सुतजीले भन्दै हुनुहुन्छ। अब सधैँका लागि यी कार्यहरू गर्न सक्नेले गरिरहनु राम्रो हुन्छ। समयअनुसार पुण्य कर्म एकदम परिपक्व भएर अन्तःकरण शुद्ध भइसकेपछि ज्ञान प्राप्त हुन्छ। अब समय नै पुगेको छैन भने, पुण्य कर्म नै परिपक्व भइसकेको छैन भने अन्तःकरण शुद्ध नै हुँदैन। अन्तःकरण शुद्ध हुनु पर्यो अनि ज्ञान प्राप्ति हुन्छ। यो कथा ध्यानपूर्वक सुन्नेले देवयज्ञ गरेको फल पाउँछ होला। सबले भनौँ हर हर महादेव। हामीले यत्रो बेर अगाडिदेखि भट्यायौँ होइन, अगाडिदेखि धेरैवटा भाग गए कथा। अब जुन कथा छ यो कथा कुनै पनि प्रसङ्ग नभए पनि यहाँनिर चाहिँ के छ, ज्ञानका कुराहरू छन्। यी ज्ञानका कुराहरू सुन्ने व्यक्तिले के पाउने रहेछ, उसले देवयज्ञ गरेको फल प्राप्त गर्दछ, यसमा कुनै पनि संशय छैन भनेर यसरी सुतजीले बताउँदै हुनुहुन्छ सम्पूर्ण ऋषिहरूलाई। हेर्नुहोस् प्यारा भक्त भागवत। अब यहाँनिर फेरि ऋषिहरूले अगाडि गएर प्रश्न गर्दै हुनुहुन्छ। के प्रश्न गर्नुहुन्छ त भन्दा अब हामीलाई स्थान र समयका विषयमा यथार्थ रूपमा बताइदिनुहोस् सुतजी। अब कुन स्थान उत्तम, कुन समय उत्तम र गर्ने कार्यहरूको बारेमा त हजुरले बताउनु भयो। अब त्यो समय पनि त राम्रो चाहियो नि त, त्यतिकै त हुन्न होला होइन। राम्रो समय चाहियो, राम्रो विधि विधानले चाहिँ कर्महरू गर्नु पर्यो। देश काल पात्र भनिन्छ नि त, देश काल समय पात्र यसरी भनिएको छ होइन। देशाधीन क्रमशो ब्रूहि सुत सर्वार्थ वित्तम। यसरी सोधिसकेपछि अब सुतजीले अगाडि भन्नुहुन्छ शुद्धम गृहम समफलम देवयज्ञादि कर्मसु ततो दश गुणम गोष्ठम जलतीरम ततो दश।
यहाँनिर बताउनु भएको छ कि अब कुन ठाउँमा गरेको कर्मले कति पुण्य हामीलाई मिल्छ, कुन स्थान राम्रो अनि कुन समय राम्रो, ती कुराहरू छन् यहाँ। आफ्नो घरमा गरिएका अनि देवालय लगायतले शास्त्रमा बताएका जुन फल रहेका छन्, जति पनि देवयज्ञ लगायतका शास्त्रमा बताएका छन् विभिन्न फलहरू, आफ्नो घरमा गर्दाखेरि यो फल मिल्दछ, यो फल मिल्दछ, गाईको गोठमा गर्दा यो फल मिल्दछ, यति गुणा ती बताएका छन्। ती कुराहरू बताउँदैछु। हे ऋषिहरू, आफ्नो घरमा जसले कर्म गर्दछ, देवयज्ञ लगायतका शास्त्रमा बताएको विधि विधानका साथमा उसले यज्ञ गर्दछ भने फल उसले समयमा मात्र प्राप्त गर्दछ। कुनै पनि समयमा उसले प्राप्त गर्ला, थोरै मात्रामा उसले प्राप्त गर्ला। अब गाई गोठ घरको तुलनामा 10 गुणा धेरै फलदायक हुन्छ। फेरि अब यही कर्म जुन देवयज्ञ लगायतका शास्त्रले विधि विधान पूर्वक बताएका जुन कर्म गर्दै हुनुहुन्छ, त्यही कर्म घरमा गर्दा अलिकति पुण्य मिल्यो, त्यही कर्म गाईको गोठमा गर्दा त्यसको 10 गुणा पुण्य मिल्यो। अब त्यही कर्म चाहिँ जलाशयको किनारमा गर्दाखेरि 10 गुणा महत्त्वपूर्ण हुन्छ, त्यति पुण्य मिल्छ। बेल, तुलसी, पिपलको फेदको नजिक त्योभन्दा पनि 10 गुणा धेरै फलदायक हुन्छ। देवताको मन्दिरमा त्योभन्दा पनि 10 गुणा धेरै पुण्य महत्त्वपूर्ण हुन्छ। देवताको मन्दिरभन्दा पनि जुन तीर्थस्थल रहेको छ त्यहाँ 10 गुणा धेरै महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस् है, उत्तर यसरी हामीले जान्नुपर्दछ, माथि यसरी पुण्य बढ्दै जान्छ। देवताहरूको मन्दिरभन्दा पनि तीर्थस्थलमा ज्यादा महत्त्व भयो, त्योभन्दा पनि 10 गुणा नदीको किनारमा हुन्छ। त्योभन्दा 10 गुणा उत्तम तीर्थमा भएको नदीको किनार र त्योभन्दा 10 गुणा उत्तम सप्तगङ्गा नाम भएका नदीहरूको नजिकको तीर्थमा हुन्छ। जस्तै गङ्गा, कावेरी, गोदावरी, ताम्रपर्णी, सिन्धु, सरयू, नर्मदा, सप्तगङ्गा यिनीहरूलाई भनिन्छ। समुद्रको किनारलाई यिनीहरूभन्दा 10 गुणा पवित्र मानिन्छ। अब यी सप्तगङ्गा भन्दा पनि बाहिर जुन समुद्रको किनारमा गएर यी कर्म गर्न सकियो भने कति अथाह पुण्य मिल्छ। पर्वतको शिखरलाई समुद्रको किनारभन्दा पनि 10 गुणा पवित्र मानिन्छ। फेरि ठुल्ठुला पर्वतहरूको शिखरमा गएर यी कर्महरू गर्न सकियो भने त्यसको अधिकाधिक पुण्य हामीलाई मिल्छ। पर्वतको शिखरलाई समुद्रको किनारभन्दा 10 गुणा ज्यादा मानियो। आफ्नो मन एकाग्र हुने स्थानलाई सबैभन्दा पवित्र मानिन्छ। ल हेर्नुहोस्, अब यो पर्वतको शिखरमा गयो तर आफ्नो मन एकाग्र बन्न सकेन, होइन, हल्ला खल्ला छ, झ्याङ झुङझुङ छ, यताउता छ, कर्म गरियो, के गरियो कर्म गर्दैछ, यता पूजा गर्दैछ, मन उता अरूतिर जाँदैछ भने त्यो त भएन। तर आफ्नो मन एकाग्र हुने स्थान जुनसुकै होस् त्यसमा भने सबैभन्दा ज्यादा पुण्य मिल्छ। अब यहाँसम्म स्थानका विषयमा बताइयो, यहाँनिर बताउँदै हुनुहुन्छ। यहाँसम्म के बताइयो? स्थानका बारेमा बताइयो। अब समयको तारतम्यका बारेमा वर्णन गरिन्छ। सत्ययुगमा यज्ञ दान लगायतका कर्म पूर्ण फलदायक हुन्थे, होइन, त्यो समयमा। र त्रेता युगमा त्यसको 3/4 फल पाइन्छ, तथा द्वापर युगमा आधा मात्र फल प्राप्त हुन्छ। कलियुगमा 1/4 मात्र फल प्राप्ति हुन्छ। आधा कलियुगमा बितिसकेपछि 1/4 को फलमा पनि 1/4 कम हुन्छ। शुद्ध अन्तरात्मा भएको मनुष्यका लागि शुद्ध र पवित्र दिन समफलदायक हुन्छ। सबले भनौँ हर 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 महादेव। ल हेर्नुहोस् कस्तो राम्रो राम्रो कुराहरू यहाँनिर आइरहेको छ। यो त हामीले जान्नुपर्ने कुराहरू भयो नि त यहाँ। ल हेर्नुहोस्, सूर्य सङ्क्रान्तिका दिनमा यहाँनिर बताइएको छ। अब यो कुन दिनमा चाहिँ हामीले यी कर्महरू गर्दा अझ हामीलाई पुण्य ज्यादा मिल्छ त? हामीले त यहाँ जुन ओम टिभी नेपालबाट यस्ता महत्त्वपूर्ण दिनहरू आउँदा त हजुरहरूलाई बताएका छौँ, जुन यो दिन चाहिँ यो कर्म गर्नुभयो भने चाहिँ हजारौँ पुण्य मिल्छ है, सारा पापहरू नाश हुन्छ भनेर हामीले बताउने गरेका छौँ, होइन, यी टपिकहरू। अब यहाँ पनि हामीले सुनौँ न त। जस्तै सूर्य सङ्क्रान्तिका दिन गरिएको सत्कर्म सबभन्दा पहिले बताइएको शुद्ध दिनको तुलनामा 10 गुणा धेरै फलदायक हुन्छ। ल सबले भनौँ हर हर महादेव। अघि बताइयो नि सबभन्दा पहिला कहाँ? घरमा भनेर बताइएको थियो नि। घरमा चाहिँ देवयज्ञ लगायतका शास्त्रले विधि विधान पूर्वक बताएका पुण्यहरू भन्दा चाहिँ सङ्क्रान्तिका दिनमा गरिएको त्यही कर्मले धेरै हामीलाई पुण्य मिल्दछ। यो शुद्ध दिनको तुलनामा 10 गुणा धेरै फलदायक हुन्छ त्यही कर्म। त्योभन्दा पनि अब ज्योतिषका अनुसार सूर्य विपुष रेखामा पुगेको समय जसमा दिन र रात बराबर हुन्छ, यो चैत्र महिनाको नवमी तिथि वा मार्च 21 र आश्विनको नवमी तिथि वा सेप्टेम्बर लगभग 22 गरेर वर्षमा 2 पटक पर्छ।
अब यो योगमा यो समयमा गरेको कर्म 10 गुणा उत्तम हुन्छ। सबले भनौँ हर हर महादेव। ल हेर्नुहोस्, सबैभन्दा छोटो दिन, सबैभन्दा लामो दिन। वपुस योगमा गरेको कर्मभन्दा पनि दक्षिणायन आरम्भ हुने दिन अर्थात् श्रावण सङ्क्रान्तिमा गरिएको पुण्यको 10 गुणा उत्तम हामीलाई फल मिल्दछ। त्योभन्दा पनि माघे सङ्क्रान्तिमा गरेको कर्मको 10 गुणा फल ज्यादा हामीलाई मिल्दछ। सबले भनौँ हर हर महादेव। ल माघे सङ्क्रान्तिको धेरै ठुलो महत्त्व रहेको छ। पुषाको माघे माघको खाके पनि भनिन्छ नि, जस्तै पुषमा उसिनेर चाहिँ तरुलहरू माघमा खाने, ती चलनहरू पनि रहेको छ। त्योभन्दा पनि चन्द्रग्रहण लागेको समयमा गरेको पुण्य कर्म 10 गुणा उत्तम हुन्छ। यसरी बताइँदैछ। अब यहाँ चन्द्रग्रहण लागेको समयमा गरेको पुण्य कर्मभन्दा अब अझै हामीलाई ज्यादा ज्यादा फल कहाँ कहाँ मिल्दै जान्छ त, त्यो पनि हामीले सुन्दै अगाडि बढ्नेछौँ। आजको भाग यति नै। सबले भनौँ हर हर महादेव।